नमस्कार सम्पूर्णमा स्वास्थ्य संचारको प्रोजेक्ट मेडलन अन्तर्गतको आजको रेस्पिरेटरी सिस्टम प्याथोलोजी अन्तर्गत प्लुरल लिजन टपिकमा हजुरहरूलाई स्वागत छ। सो प्लुरल लिजन भनेपछि हामी यसमा कुरा गर्छौँ प्लुराइटिस, प्लुरल इफ्युजन्स अनि न्युमोथोर्याक्सहरूको बारेमा, हेमोथोर्याक्सहरूको बारेमा। सो जसको नोट्स चाहिँ हजुरहरूले हाम्रो टेलिग्राम ग्रुपमा पाउनुहुनेछ र लिङ्क छ हाम्रो डिस्क्रिप्सन बक्समा, टेलिग्रामको ग्रुपमा जोइन हुन सक्नुहुनेछ। सो विदाउट डिले लेट्स मुभ अन टु द टपिक। सो while talking about the pleural lesions, हामीले सुरुमा के कुरा गर्छौँ भन्दाखेरि प्लुरल इफ्युजन्सको बारेमा कुरा गर्छौँ होइन। सो प्लुरल लिजनमा प्लुरल इफ्युजनको बारेमा एउटा कुरा गर्छौँ। अब यसमा धेरै भन्नुपर्ने कुरा छैन होला होइन। सो इफ्युजन र इडिमाको डिफ्रेन्स आई गेस यु अल नो के हो त भन्दाखेरि इफ्युजन भनेको बडी क्याभिटीमा गएर फ्लुइड जम्मा भयो भने त्यसलाई इफ्युजन भनिन्छ भने इन्टरस्टेसियममा गएर फ्लुइड जम्मा भयो भने त्यसलाई इडिमा भनिन्छ होइन। सो प्लुरल क्याभिटीमा जम्मा हुने भएर यसलाई प्लुरल इफ्युजन भनिन्छ। सो एबनर्मल एमाउन्ट अफ फ्लुइड इन प्लुरल क्याभिटी। सो यदि यो गएर लङ्समा जम्मा भइदिएको, लङ्सको इन्टरस्टेसियममा जम्मा भइदिएको त्यसलाई पल्मोनरी इडिमा भनिन्थ्यो। फरक छ अलिकति होइन। यही हो प्लुरल इफ्युजनको डेफिनेसन भइहाल्यो। इफ्युजन भनेको फ्लुइड इन द क्याभिटी, कुन क्याभिटीमा? प्लुरल क्याभिटीमा। सो एबनर्मल फ्लुइड इन प्लुरल क्याभिटी इज प्लुरल इफ्युजन। अब टाइप्सको कुरा गरौँ होइन। टाइप्सलाई प्लुरल इफ्युजनलाई क्लासिफाई कसरी गर्न मिल्छ त भन्दाखेरि 3 वटा वेजबाट क्लासिफाई गर्न सकिन्छ होइन। एउटा हुन्छ त्यो फ्लुइडमा कतिको प्रोटिन कन्टेन्ट छ होइन, लिकेज भएको फ्लुइडमा भने त्यो आधारले अन द बेसिस अफ प्रोटिन कन्टेन्ट। त्यस्तै अर्को हुन्छ इटायोलोजिकल कजेसको आधारमा। त्यस्तै अर्को हुन्छ टाइप्स अफ फ्लुइड होइन, अब ब्लड गएको हो कि होइन, लिम्फेटिक फ्लुइड गएको हो कि नर्मल सेरस फ्लुइड गएको हो कि, त्यो आधारले पनि क्लासिफाई गर्न सकिन्छ। सो अब अन द बेसिस अफ प्रोटिन एक्जुडेटको कन्टेन्टको कुरामा गर्ने हो भने प्रोटिन कन्टेन्ट भयो, प्रोटिन कन्टेन्ट छ, एक्सेसिभ छ भने त्यसलाई एक्जुडेटिभ भनिन्छ। जुन हामीले इडिमामै कुरा गरेका थियौँ, हामीले इन्फ्लामेसन इडिमाहरू पढ्दा पनि सुनेको ठाउँ पनि ट्रान्जुडेट अनि एक्जुडेट भनेर। सो ट्रान्जुडेट भनेको प्रोटिन कम भएको, एक्जुडेट भनेको प्रोटिन कन्टेन्ट धेरै भएको। सो यदि प्लुरल फ्लुइडमा चाहिँ प्रोटिन लेभल 3 ग्राम पर डेसिलिटरभन्दा कम छ भने त्यसलाई भन्छौँ ट्रान्जुडेट। त्यस्तै हामीले एक्जुडेट कति बेला भन्छौँ भन्दाखेरि यदि 3 ग्राम पर डेसिलिटरभन्दा बढी छ भने त्यस्तोलाई भन्छौँ हामी एक्जुडेटिभ कन्टेन्ट, एक्जुडेटिभ प्लुरल इफ्युजन होइन। अब यो त भयो, तर यदि प्रोटिन कन्टेन्ट चाहिँ कहिलेकाहीँ मानव 2.5 to 3 ग्राम पर डेसिलिटरको बिचमा छ भनेको बोर्डर लाइनमा छैन। सो 2.5 to 3 छ, यसलाई चाहिँ हामीले ट्रान्जुडेट हो कि एक्जुडेटिभ हो भनेर छुट्याउन गाह्रो भयो भने त्यति बेला चाहिँ हामी लाइट्स क्राइटेरिया भन्ने चाहिँ एउटा क्राइटेरिया चाहिँ त्यसलाई युज गर्छौँ होइन। सो दिस माइट नट बी इम्पोर्टेन्ट फर यर एक्जाम्स होइन। सो यदि एक्जाम पोइन्ट अफ भ्यूले हो भने चाहिँ यो स्किप गर्न सक्नुहुन्छ यति पार्ट चाहिँ। सो बट नलेजियस हिसाबले, क्लिनिकल इम्पोर्टेन्सको हिसाबले होइन, प्लस गएर चाहिँ हाम्रो पछि फर्दर एक्जाम्सहरूको हिसाबले होइन, फर्दर पछि गएर इन्ट्रान्स एक्जाम्सहरूको हिसाबले चाहिँ यो कुराहरू इम्पोर्टेन्ट हुनसक्छ होइन। सो यदि चाहिँ बोर्डर लाइनमा छ 2.5 to 3 ग्राम पर डेसिलिटर भने चाहिँ त्यति बेला हामी लाइट्स क्राइटेरियाहरू चाहिँ युज गर्छौँ। लाइट्स क्राइटेरिया भनेको 3टा कुरा हुन्छ होइन। सो इफ्युजन प्रोटिन बाई सेरम प्रोटिनको रेसियो ग्रेटर देन 0.5 भनेको चाहिँ सेरममा कति प्रोटिन छ र इफ्युजन भएको फ्लुइडमा कति प्रोटिन छ, त्यो दुइटाको रेसियो निकाल्दाखेरि 0.5 भन्दा ठुलो छ, एउटा क्राइटेरिया। अर्को भनेको इफ्युजनमा भएको एलडिएचको लेभल र सेरममा भएको एलडिएच ल्याक्टेट डिहाइड्रोजनेजको लेभल भनेको यो दुइटाको रेसियो लिँदाखेरि 0.6 भन्दा बढी छ। यस्तै अर्को भनेको इफ्युजनमा भएको एलडिएचको लेभल चाहिँ हाम्रो जुन सेरम एलडिएच छ, सेरम एलडिएचको नर्मल लिमिटको, नर्मल रिफरेन्स भ्यालुको अप्पर लिमिटको चाहिँ 2/3 छ भनेको चाहिँ। जस्तो हाम्रो नर्मल सेरम एलडिएच होइन, मलाई थाहा छैन होइन एक्ज्याक्टली होइन, हेर्नुपर्छ यसको लागि। सो जस्ट एक्जाम्पलको लागि चाहिँ मानव 1 to 4 रहेछ होइन। सो नर्मल सेरम एलडिएच किन रेन्जमा हुन्छ जहिले पनि भने चाहिँ अप्पर लिमिट के यसको भनेको 4 को चाहिँ 2/3 हुन पऱ्यो कि। यदि चाहिँ यदि इफ्युजन एलडिएच लेभल त्योभन्दा धेरै हुनु पऱ्यो, 4 को 2/3 भन्दा धेरै हुनु पऱ्यो, अप्पर लिमिटभन्दा धेरै हुनु पऱ्यो, 2/3 भन्दा धेरै हुनु पऱ्यो। त्यो 3टा चाहिँ लाइट्स क्राइटेरिया भन्छौँ होइन हामीले। अब यदि लाइट्स क्राइटेरिया फुलफिल भएन भने त्यसलाई ट्रान्जुडेटिभ भन्छौँ भने यदि एनी वान अफ द लाइट क्राइटेरिया इज फुलफिल, यो 3टा मध्ये कुनै एउटा पनि फुलफिल गर्यो भने त्यसलाई हामीले एक्जुडेटिभ क्राइटेरियामा चाहिँ राख्छौँ होइन। अब हामी इटायोलोजिकल आधारमा चाहिँ यसलाई क्लासिफाई गर्छौँ भनेर पढ्छौँ होइन। सो इटायोलोजिकल आधारमा क्लासिफाई गर्न पर्दा चाहिँ एकदम सजिलो छ होइन इटायोलोजिकल क्लासिफिकेसन। सो हामीले जनरली एक्जाममा लेख्ने क्लासिफिकेसनहरू होइन, एक्जाममा सोधिने क्लासिफिकेसनहरू प्लस प्याथोजेनेसिसमा पढ्ने क्लासिफिकेसन पनि यही नै हो होइन। प्याथोजेनेसिस आयो भने पनि लेख्ने यही हो होइन हामीले। सो इटायोलोजिकल क्लासिफिकेसन भने के हो त भन्दाखेरि कसरी हुन्छ प्लुरल इफ्युजन, हामीलाई थाहा नै छ इडिमाको कजेसहरू जे हो त्यही नै हो प्लुरल इफ्युजनको कजेस पनि होइन। जस्ट फरक के हो, क्याभिटीमा जाने त हो फ्लुइड भएपछि हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो हो, क्यापिलरीमा हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो भने त्यति बेला पनि हुने भयो एउटा इटायोलोजिकल क्लासिफिकेसनको एउटा कजेसहरू, इटायोलोजिकल कजेसहरू भयो। कति बेला बढ्छ त यो हाइड्रोस्ट्याटिक प्रेसर भन्दाखेरि कन्जेस्टिभ हार्ट फेलियरमा बढ्छ। त्यस्तै जुन कुरा हामीले हार्ट फेलियर भएको कारणले गर्दा फ्लुइडहरू गएर चाहिँ पल्मोनरी क्यापिलरीमा ब्याक फ्लो भएर जम्मा भइरहेको हुन्छ, जसले गर्दा हाइड्रोस्ट्याटिक प्रेसर बढ्न सक्छ। त्यही अर्को पोर्टल हाइपरटेन्सनहरूमा पनि बढिरहेको हुन्छ इन सिरोसिस अफ लिभरमा। त्यस्तै अब अस्मोटिक प्रेसर घट्यो, जुन पल्मोनरी क्यापिलरीमा जुन अस्मोटिक प्रेसरले चाहिँ यो फ्लुइडलाई बाहिर जानबाट रोकिरहेको थियो नि होइन, प्लाज्मा प्रोटिनहरूले रोकिरहेको थियो नि, यो अस्मोटिक प्रेसर पनि घट्यो भने त्यसले पनि गर्दा पनि हाम्रो चाहिँ प्लुरल इफ्युजन कज गर्न सक्छ।
सो केमा घट्छ त अस्मोटिक प्रेसर भन्दाखेरि लिभर सिरोसिसमा घट्छ एउटा, जस्तै नेफ्रोटिक सिन्ड्रोममा घट्छ एउटा, दुईवटा रिजनहरू। नेफ्रोटिक सिन्ड्रोम भनेको प्रोटिन घट्ने हो नि, त्यही हो। जस्तै अर्को म्यालन्युट्रिसनहरूमा पनि घटिरहेको हुन्छ गटी प्रेसर, अस्मोटिक प्रेसर भने। जस्तै अर्को कज हुन्छ एउटा इन्क्रिज भास्कुलर पर्मिएबिलिटी भनेको जुन पल्मोनरी क्यापिलरी छ यसमा चाहिँ पर्मिएबिलिटी नै बढ्यो, यहाँबाट लिकेज भयो कि एकदम पर्मिएबल भइदियो कि पास गर्न सजिलै पास हुन दिने भइदियो भने त यो चाहिँ फ्लुइडहरू जम्मा हुने पास हुने भयो। कस्तो बेलामा चाहिँ भास्कुलर पर्मिएबिलिटी बढ्छ भन्दाखेरि इन्डोथेलियमको इन्जुरी हुँदाखेरि पल्मोनरी क्यापिलरीमा। त्यस्तै अर्को भनेको इन्फ्लामेटरी डिजिजेस लाइक निमोनियामा जसले इन्डोथेलियमलाई ड्यामेज गर्छ, टिबीहरूमा होइन, त्यस्तोमा चाहिँ भास्कुलर पर्मिएबिलिटीहरू बढिरहेको हुन्छ। त्यस्तै अर्को भनेको डिक्रिज लिम्फेटिक ड्रेनेज। हामीलाई के थाहा छ भने हाम्रो बडीमा कतै पनि गएर चाहिँ फ्लुइडहरू बढी जम्मा भयो भने त्यसलाई क्लियर गर्ने काम गर्छ हाम्रो बडीको लिम्फेटिक सिस्टमले हो। अब प्लुरामा गएर फ्लुइड जम्मा भयो त्यसलाई लिम्फेटिक सिस्टमले क्लियर गर्नुपर्ने हो, तर यदि लिम्फेटिक ड्रेनेजको नै अब्स्ट्रक्सन भइदियो होइन, डिक्रिज भइदियो भने त्यति बेला फ्लुइडहरू जम्मा बढी हुने भने प्लुरामा। त्यही भएर प्लुरल इफ्युजनको अदर इटालोजिकल कज भनेको डिक्रिज लिम्फेटिक ड्रेनेज हो। कस्तो बेलामा देखिन्छ यो? लिम्फेटिक अब्स्ट्रक्सन बाई म्यालिग्नेन्ट ट्युमरहरूमा होइन। जस्तै अर्को भनेको हाम्रो फिलारिया होइन, हात्ती पाइले भने विचेरिया ब्याङ्क्रफ्टीहरू त्यसको इन्फेक्सनहरू भए लङ्समा भने त्यस्तो बेलामा, प्लुरामा भने त्यस्तो बेलामा होइन। जस्तै अर्को भनेको ट्युमर्स अफ द प्लुरा होइन, लाइक मेजोथेलियममा भन्छ कि जस्तो ट्युमरको जुन प्लुराको मेजोथेलियम जुन छ नि, सो मेजोथेलियमको काम भनेको त्यही सेक्रेट गर्ने हो क्या, हाम्रो प्लुरल फ्लुइडहरू सेक्रेट गर्ने हो नर्मली। र यदि मेजोथेलियम यो ट्युमर भइरह भनेको त एक्सेसिभ ग्रोथ भइरह भनेको सेक्रेसन पनि बढी भइरह, जसले गर्दा प्लुरल इफ्युजनहरू यसमा देखिन सक्छ ट्युमर अफ द प्लुरामा। सो दिज आर द 5 कजेस अनि 5 इटालोजिकल क्लासिफिकेसन पनि यही अनुसारले भयो। र यदि हामीलाई प्याथोजेनेसिस अफ द प्लुरल इफ्युजन भनेर सोध्छ भने पनि हामीले यही 5वटा कजलाई लेख्नेछौँ प्लस विथ कजेसहरूसँग होइन। त्यसै अब अघिको यो त भयो हाम्रो जनरली नर्मल प्लुरल इफ्युजनको भने हेमोथोरेक्स पनि हुन्छ कहिलेकाहीँ प्लुरल इफ्युजनमा, अब ब्लडहरू पनि जान सक्छ नि त भने कहिलेकाहीँ लिम्फेटिक फ्लुइडहरू पनि हुन्छ काइलोथोरेक्स। यो के कजेसमा हुन्छ त? हेमोथोरेक्स कति बेला हुन्छ? चेस्टमा ट्रमा भयो भने, पोस्ट अपरेटिभ बेस अपरेसनहरू गरेको केसेसहरू छ भने, जस्तै पल्मोनरी इन्फेक्सनहरू भइरहेको छ भने त्यस्तो बेला चाहिँ ब्लडहरू गएर जम्मा हुन्छ प्लुरामा र हेमोथोरेक्स देखिन्छ भने। काइलोथोरेक्स भनेको लिम्फेटिक अब्स्ट्रक्सन भएको केसमा काइलोथोरेक्स देखिरहेको हुन्छ। त्यस्तै अब अर्को थर्ड क्लासिफिकेसन थियो अन द बेसिस अफ फ्लुइड टाइप। फ्लुइड के हो त्यो आधारमा चाहिँ क्लासिफाई गरिन्छ। जस्तो यदि नर्मल ट्रान्जुडेटिभ फ्लुइड हो भने हाइड्रोथोरेक्स भनिन्छ त्यसलाई, जस्तै पस हो भने पायोथोरेक्स भनिन्छ, ब्लड हो भने हेमोथोरेक्स भनिन्छ, मिल्की लिम्फेटिक फ्लुइड हो भने काइलोथोरेक्स भनिन्छ होइन, मिल्की फ्लुइड अफ लिम्फेटिक ओरिजिन हो भने। त्यस्तै स्युडो काइलोथोरेक्स भन्ने एउटा छ होइन, त्यो भनेको चाहिँ कोलेस्टेरोल क्रिस्टल चाहिँ धेरै बेलासम्म चाहिँ प्लुरल फ्लुइडमा चाहिँ जम्मा भइरहेको, प्लुरल इफ्युजनको रूपमा जम्मा भइरह्यो भने त्यसलाई चाहिँ स्युडो काइलोथोरेक्स भन्छ कि, भनेको व्हाइट व्हाइट भनेर त्यो चाहिँ होइन लिम्फेटिक फ्लुइड जस्तो देखिन्छ त्यसलाई चाहिँ फल्स काइलोथोरेक्स अथवा स्युडो काइलोथोरेक्स भन्छ होइन। सो लङ स्ट्यान्डिङ इफ्युजन अफ कोलेस्टेरोल क्रिस्टल्स भनेको छ नि, सो स्युडो काइलोथोरेक्स भनिन्छ। यो नयाँ टर्म हुन्छ हजुरहरूलाई, अरू त सायद सुन्नुभएको होला काइलोथोरेक्स एन्ड स्युडो काइलोथोरेक्स, मेबी न्यू टर्म होइन। अब हामीले प्लुरल इफ्युजनको कुरा गरिसक्यौँ होइन। सो प्लुरल इफ्युजनमा के थियो हामीले रिभाइज गर्न पर्दाखेरि भन्दाखेरि प्लुरल इफ्युजनमा रिभाइज गर्न पर्दाखेरि हामीले डेफिनेसन थियो फ्लुइड जम्मा हुने, क्लासिफिकेसनमा ट्रान्जुडेटिभ र एक्जुडेटिभ थियो, त्यसै लाइट्स क्राइटेरिया थियो होइन। लाइट्स क्राइटेरिया पछि हाम्रो थियो भन्दाखेरि चाहिँ अन द बेसिस अफ इटालोजी थियो। इटालोजीमा हाइड्रोस्टेटिक प्रेसर, अन्कोटिक प्रेसर, भास्कुलर पर्मिएबिलिटी, लिम्फेटिक ड्रेनेज र ट्युमर्स अफ फ्लुइड होइन। जे हामीले इडिमाको कजेसमा पढ्थ्यौँ त्यही कुराहरू छ होइन। जस्तै अब हेमोथोरेक्सको कजेसहरू र काइलोथोरेक्सको कजेसमा लिम्फेटिकसँगको कुराहरू छ, यता ब्लडसँगको कुराहरू छ। जस्तै हामीसँग अर्को फ्लुइड टाइपमा चाहिँ क्लासिफाई गर्न पर्दाखेरि हेमोथोरेक्स, हाइड्रोथोरेक्स, पायोथोरेक्स, काइलो अनि स्युडो काइलोथोरेक्सहरूको बारेमा पनि कुरा गऱ्यौँ होइन। सो यही नै हो हाम्रो प्लुरल इफ्युजनको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ। अब हामी न्युमोथोरेक्सको बारेमा कुरा गर्छौँ थोरै होइन। सो न्युमोथोरेक्स भनेको के हो त भन्दाखेरि न्युमो भनेको इयर, सो इयर अर ग्यास इन द प्लुरल क्याभिटी, थोरेक्स भनेपछि प्लुरल क्याभिटी होइन। सो प्लुरल क्याभिटीमा चाहिँ फ्लुइड होइन कि इयर अथवा ग्यास जम्मा भयो भने यसलाई भनिन्छ हामीले न्युमोथोरेक्स। र यसको इटालोजिकल कजेसहरू के हुन्छ भन्दाखेरि यसको टाइप्स अर इटालोजिकल कजेस एकदम इम्पोर्टेन्ट छ होइन। सो अलमोस्ट 4-5वटा टाइप्स अफ द इटालोजिकल कजेसहरू छ होइन। के हो त भन्दाखेरि एउटा हुन्छ प्राइमरी स्पोन्टेनियस न्युमोथोरेक्स, त्यस्तै अर्को हुन्छ सेकेन्डरी स्पोन्टेनियस न्युमोथोरेक्स। अब यो दुईवटा फरक के छ भन्दाखेरि स्पोन्टेनियस हुने दुइटै, तर एउटा प्राइमरी हो एउटा सेकेन्डरी हो। कसरी हुने हो स्पोन्टेनियस भनेको चाहिँ ब्लेब्स अर बुल्ला चाहिँ हाम्रो शरीरमा चाहिँ जनरली नर्मली हुँदैन। ब्लेब्स अर बुल्ला भनेको सिस्टिक स्पेसेस विथ इयर भन्छ कि, सो इयर फिल्ड सिस्टिक स्पेसेस हो होइन, त्यसलाई चाहिँ ब्लेब्स एन्ड बुल्ला भनिन्छ। सो त्यो ब्लेब्स अर बुल्ला चाहिँ जनरली सडनली रप्चर भयो केही कारणले गर्दा भने त्यस्तोलाई चाहिँ हामीले स्पोन्टेनियस न्युमोथोरेक्स भनिन्छ। र यदि यो ब्लेब्स अर बुल्ला चाहिँ हेरिडिटरी नै रहेछ, जन्मदेखि नै छ कसैमा होइन, जेनेटिकली नै छ भने त्यसलाई प्राइमरी स्पोन्टेनियस न्युमोथोरेक्स भनिन्छ। भने यो ब्लेब्स एन्ड बुल्ला चाहिँ प्राइमरीली हेरिडिटरी नै छ भएको होइन कि अरू डिजिजले गर्दा यो ब्लेब्स एन्ड बुल्ला बने थियो र त्यो चाहिँ रप्चर भयो भने त्यसलाई सेकेन्डरी स्पोन्टेनियस न्युमोथोरेक्स भनिन्छ कि, भनेको सेकेन्डरी भनेको अर्को डिजिजले गर्दा भएको न्युमोथोरेक्स भएर सेकेन्डरी स्पोन्टेनियस न्युमोथोरेक्स भनेपछि इन पेसेन्ट्स विथ अन्डरलाइङ डिजिजेस लाइक केमा हुन्छ आस्थमामा हुन्छ, सिओपिडीमा हुन्छ, लाइक इम्फाइसेमाहरूमा देखिन्छ एकदम कमन हो, त्यस्तै सिस्टिक फाइब्रोसिसहरूमा पनि देखिरहेको हुन्छ। र अब अर्को हुन्छ थर्ड टाइप भनेको ट्रमेटिक न्युमोथोरेक्स। ट्रमेटिक भनेको त्यही चेस्ट इन्जुरीमा हामीले कुरा गरेको है। चेस्ट इन्जुरी गर्दाखेरि के हुन्छ
हाम्रो जुन प्लुरल क्याभिटी छ हाम्रो यो चाहिँ होइन चेस्टसँग इन्जुरी भयो होइन चक्कुले घोषिदियो भने के हुन्छ बाहिर हाम्रो चाहिँ एक्सटर्नल सराउन्डिङसँग कन्ट्याक्टमा आउँछ यो प्लुरा चाहिँ, जसले गर्दा यहाँको इन्ट्रा जुन प्लुरा प्रेसर हुन्छ त्यो नेगेटिभ इन्ट्रा प्लुरा प्रेसर त्यो लस्ट हुन्छ, हाम्रो बाहिरको सराउन्डिङको प्रेसरसँग इक्वल हुन पुग्छ, जसले गर्दा चाहिँ यहाँ गएर इयरहरू जम्मा हुन थाल्छ र त्यसलाई हामीले के भन्दाखेरि न्युमोथोरेक्स हुने कारणले गर्दा यसलाई ट्रमेटिक न्युमोथोरेक्स भन्छौँ। यसको कज हो पेनिट्रेटिङ टेम्परेचर चेस्ट इन्जुरी र यो चाहिँ हामीले अझ बढी चाहिँ फिजियोलोजिकल क्लासेसहरूमा पनि कुरा गरेछौँ। अब अर्को छ आयट्रोजेनिक न्युमोथोरेक्स। सो आयट्रोजेनिक भनेको के हो त, मेडिकल प्रोसिडियरहरू गर्दाखेरि लाइक थोराकोसेन्टेसिस, ट्रान्सथोरेक्सिक निडल एस्पिरेसन, सो चेस्टहरूतिर जति पनि मेडिकल प्रोसिडियर हुन्छ यदि त्यस्तो गर्दाखेरि देखिएको चाहिँ अब होइन मिस्टेकनली देखियो न्युमोथोरेक्स इयरहरू गएर जम्मा भयो भने त्यसलाई हामीले आयट्रोजेनिक न्युमोथोरेक्स भन्छौँ भने। अर्को टेन्सन न्युमोथोरेक्स होइन। सो टेन्सन न्युमोथोरेक्स भनेको चाहिँ एउटा डिफेक्ट हो विच परमिट्स इन्ट्रान्स अफ इयर ड्युरिङ इन्सपिरेसन बट क्यान नट ड्युरिङ एक्सपिरेसन होइन। भनेको चाहिँ यो लङ्स भयो, यहाँनिर प्लुरा छ भने यहाँ एउटा चाहिँ फ्ल्याप भल्भ हुन्छ कि होइन, एउटा भल्भ जस्तो हुन्छ फ्ल्याप भल्भ। यो भल्भले के गर्छ भन्दाखेरि इन्सपिरेसन गर्दाखेरि इयरलाई यहाँ आउन चाहिँ दिन्छ प्लुरामा, तर एक्सपिरेसन गर्दाखेरि इयरलाई चाहिँ बाहिर जान चाहिँ दिँदैन, वान वे मात्रै पास गराउँछ कि, जसले गर्दा लङ्स प्लुरामा चाहिँ इयर चाहिँ जम्मा भएर बस्छ कि, त्यसलाई हामीले टेन्सन न्युमोथोरेक्स भन्छौँ कि। भनेको चाहिँ के रहेछ, एउटा डिफेक्ट हो फ्ल्याप भल्भ अर डिफेक्ट हो हाम्रो लङ्समा हुने, जसले गर्दा विच परमिट्स इन्ट्रान्स अफ इयर ड्युरिङ इन्सपिरेसन गर्दा इन्ट्रान्स अफ इयरलाई पर्मिट गर्छ बट क्यान नट स्केप ड्युरिङ एक्सपिरेसन होइन, एक्सपिरेसनको बेलामा स्केप गर्न दिँदैन, यसलाई भन्छौँ टेन्सन न्युमोथोरेक्स होइन। सो अब कम्प्लिकेसन के हुन्छ टेन्सन न्युमोथोरेक्सको कम्प्लिकेसन के हुन्छ भने टेन्सनको मात्रै होइन, सो न्युमोथोरेक्स अथवा प्लुरल इफ्युजनको पनि हुन्छ होइन यो कम्प्लिकेसन, यो दुइटैको कम्प्लिकेसन हो होइन। सो के हो त भन्दाखेरि जब हाम्रो लङ प्लुरामा गएर चाहिँ फ्लुइडहरू जम्मा भयो इयरहरू जम्मा भयो भने के हुन्छ लङलाई कम्प्रेस गर्छ, सो लङ कम्प्रेसन। अर्को भनेको लङ कम्प्रेस भयो भने के हुन्छ कम्प्रेसन टाइप अफ द एटेलेक्टासिस देखिन्छ, त्यसलाई हामीले लङ कोल्याप्स पनि भन्छौँ भने। अर्को भनेको सास फेर्न गाह्रो हुने भयो, रेस्पिरेटरी फेलियर हुने भयो, जसलाई हामी रेस्पिरेटरी डिस्ट्रेस पनि भनेर भन्छौँ। सो न्युमोथोरेक्सको रिभिजन गर्न पर्दाखेरि के छ न्युमोथोरेक्समा हाम्रो इयर इन द प्लुरल क्याभिटी हो, इयर ग्यास। अर्को भनेको इटालोजिकल कजेस के हुन्छ टाइप्सको आधारमा भन्छौँ हामी, प्राइमरी स्पोन्टेनियस, सेकेन्डरी स्पोन्टेनियस, ट्रमेटिक, आयट्रोजेनिक अनि अर्को छ टेन्सन। प्राइमरी स्पोन्टेनियस भनेको हेरिडिटरी नै प्रेजेन्ट भएको ब्लेफ साइन बुल्ला हुन्छ जुन रप्चर भएर हुने न्युमोथोरेक्सलाई प्राइमरी स्पोन्टेनियस न्युमोथोरेक्स भनिन्छ। त्यस्तै यदि हेरिडिटरी प्रेजेन्ट भएको होइन कि त्यो चाहिँ ब्लेफ साइन बुल्ला चाहिँ अरू सेकेन्डरी डिजिजले गर्दा प्रेजेन्ट भएको हो, जसलाई हामी चाहिँ जुन रप्चर भयो भने चाहिँ सेकेन्डरी स्पोन्टेनियस न्युमोथोरेक्स भन्छौँ। सो कजेस के हुन्छ अस्थमा, सिओपिडी, इम्फाइसेमाहरू यिनीहरू हुन्छ, सिस्टिक फाइब्रोसिसहरू हुन्छ। त्यो ट्रमेटिक भनेको यो ट्रमाले गर्दा लाइक पेनिट्रेटिङ चेस्ट इन्जुरीहरूले गर्दा, जसको कज मैले अघि भनिसकेको छु, इन्ट्राप्लुरल प्रेसर जुन नेगेटिभ हुन्थ्यो त्यो चाहिँ न्युट्रलाइज भएको कारणले गर्दा। आयट्रोजेनिक भनेको मेडिकल प्रोसिडियरहरूले गर्दा, क्लिनिकल प्रोसिडियरहरूले गर्दा हुने लाइक ट्रान्सथोरेसिक निडल एस्पिरेसन, थोराकोसेन्टेसिसहरूले गर्दाखेरि हुने भयो। त्यस्तै अर्को हुन्छ टेन्सन न्युमोथोरेक्स। टेन्सन न्युमोथोरेक्स भनेको लङ्समा हुने एउटा डिफेक्ट हो, लङ्सको फ्ल्याप भल्भको रूपमा काम गर्छ, जसले गर्दा चाहिँ वान वे रूपमा काम गर्छ कि इन्सपिरेसन हुँदा भित्रबाट दिन्छ तर एक्सपिरेसन हुँदा बाहिर जान दिँदैन, स्केप गर्न दिँदैन। सो कम्प्लिकेसनमा लङको कम्प्रेसन हुने, कोल्याप्स एटेलेक्टेसिस हुने अथवा रेस्पिरेटरी डिस्ट्रेस हुने। अब थर्ड पोइन्ट छ प्लुराइसी अथवा प्लुराइटिस। प्लुराइसी अथवा प्लुराइटिस भनेको चाहिँ हाम्रो एउटै कुरा हो होइन। सो प्लुराइटिस नाममै छ, आइटिस भनेपछि इन्फ्लामेसन होइन। सो इन्फ्लामेसन अफ द प्लुरा इज कल्ड प्लुराइसी। सो कजेसमा के हुन्छ त यसको भन्दाखेरि प्लुराइसी, आइटिस, इन्फ्लामेसन, इन्फेक्सन। इन्फ्लामेसन भन्ने बित्तिकै मेन कज इन्फेक्सन। सो इन्फेक्सन के हुनसक्छ लङ्सको इन्फेक्सन लाइक न्युमोनिया एन्ड टिबी। त्यस्तै अरू हुन्छ नन इन्फेक्सियस कजेस लाइक म्यालिग्नेन्ट ट्युमरले गर्दा हुन्छ लङ्समा हुने, त्यस्तै ट्रमेटिक कजेसहरूले गर्दा हुन्छ भने पल्मोनरी इन्फेक्सनहरूले गर्दा पनि हुन्छ। सो दिज आर द कजेस अफ प्लुराइटिस। प्लुराइटिस भनेको इन्फ्लामेसन, कजेसमा एउटा मेन इन्फेक्सनमा न्युमोनिया, टिबी र नन इन्फेक्सियसमा म्यालिग्नेन्ट ट्युमर, ट्रमेटिक अनि पल्मोनरी इन्फेक्सन। केही पनि कन्फ्युजन भयो यु क्यान अल्सो रिपिट द भिडियो र अल्सो नोट्सहरूको लागि टेलिग्राम ग्रुप हेर्न सक्नुहुनेछ। सो थ्याङ्क यू फर यर अटेन्सन, थ्याङ्क यू।